यो बुलेटको कोन बेरिङ गएको छ हैन स्कुटीको यो सर्भिसिङ गर्नुपर्ने भयो यसको प्रब्लम अनि यस्तो छ के हेर्नु यस्तो अड्किन्छ के यस्तो अड्किन्छ के यस्तो अड्किनु भएन के यस्तो अड्किन्छ त्यही भएर मैले यसलाई खोलेको यस्तो अड्किनु भएन मेन प्रब्लम चाहिँ हो अब मैले यसको कोन बेरिङ फेर्नुपर्ने हुन्छ मैले कोन बेरिङ ओरिजिनल ल्याइसकेको छु अनि यो स्कुटीको पनि लिक भइरहेको छ अनि सर्भिसिङ गर्नुपर्ने भयो अनि म एक्लै हो क्या म एक्लै हो अनि मलाई जस्तै तनाव हुन्छ फेरि एक्लै भयो भने केही सामान ल्याउनु पऱ्यो भने तनाव हुन्छ त्यही भएको कारणले यो बुलेटको कोन बेरिङ फेरौँ सबै मैले खोलिसकेको छु फिल्महरू अब यसको चाहिँ अब यो माथिबाट चाहिँ खोल्नु बाँकी छ पहिला त्यो सकाउँछु त्यसपछि यो गर्छु त्यही भएर यो सब किन्ने मान्छे कोही छ भने भन्नु म बेच्दिने हो क्या मलाई एक्लै चलाउन यहाँ गाह्रो भइरहेको छ यसमा मैले यो गमहरू चाहिँ लगाइसकेको छु गम लगाएर यसलाई फिटिङ गरिदिन्छु त्यसपछि मोबिल सोबिल हालेर सबै सर्भिसिङ गरेर भ्याउँछु सर्भिसिङ गरेपछि चाहिँ यो गर्नुपर्छ एक्लै हो क्या म एक्लै भएपछि त अलि हुन्छ नि गाह्रो हुँदो रहेछ अब मान्छे राख्ने कुरा अब म बेच्न लागेको त्यही भएर मान्छे राखेको छैन त्यही हो पहिला यो सकाउँछु त्यसपछि यो बनाउनु पर्ने मैले सबै खोलिसकेको छु माथिको नटहरू पनि खोलिसकेँ सक निकालिसकेँ अब यसलाई चाहिँ ठ्याक्कै निकालेर यहाँ कोन बेरिङ हुन्छ अब यसलाई म पहिला ट्याङ्कीमा के राख्नु पऱ्यो नत्र स्क्र्याच लाग्छ पुरानो राख्दिनँ ठ्याक्कै म यसलाई यस्तो राखिदिन्छु अनि यसलाई चाहिँ उल्टो पो भयो यार ल यत्तिको भएपछि हाल्न खोल्न सजिलो भयो ल मैले फाइनली खोलिसक्यो यसको कोन बेरिङ चाहिँ यस्तो भएको छ यो डल्लो र यो भित्रको अनि त्यो यहाँ माथिको झरेको अघि यहाँ गयो त्यो सब मैले नयाँ हाल्नुपर्ने हुन्छ मैले नयाँ किनेर ल्याइसकेको छु मैले नयाँ अस्ति नै किनेर ल्याएको थिएँ नयाँ कहाँ छ भन्दाखेरि यहाँ छ यो रोयल इनफिल्ड अब यो मैले सबै त्यसमा हाल्नुपर्ने हुन्छ यो मैले फिटिङ गर्छु सबै नयाँ यसमा हाल्नु पऱ्यो यो निकालेर हाल्छु त्यसपछि चाहिँ फिटिङ गरेर लगाएर हेर्छु दामी हुन्छ मैले गिरिज सिरिज हालिसकेँ होइन गिरिज हालेर यहाँ बल पनि हालिसकेँ बल हालेर ठ्याक्कै यसको माथिको चाहिँ यो हालिदिन्छु यस्तै भयो अब यो हालेपछि यो रबर पनि आउँदो रहेछ सेटमै रबरलाई चाहिँ यसरी हालिदिने हो सेफ्टी हुँदो रहेछ दामी सिस्टम रहेछ तर यो बुलेटको यार अब यहाँ माथिको नि मैले निकालेर नयाँ हालिसकेको छु अब यसलाई यसमा चाहिँ गिरिज हालेर सेम यसमा हाले जस्तै सेम यसमा नि हालेर अनि क्या गरिदिन्छु यति नै हो सजिलो नै रहेछ मैले फर्स्ट टाइम गरेर आएको क्या यसको खासै मलाई थाहा थिएन त्यही पनि यस्तो यस्तो हो भनेर हुन्छ नि आफैले दिमागले गरेपछि जे पनि हुँदो रहेछ क्या त्यही होस् अब यहाँको पनि यो निकाल्छु म यहाँको पनि यहाँको जुन छ नि यो निकालेर अनि यसमा पनि नयाँ हाल्छु नयाँ हालेर अनि सेम यसमा नि
बलसल ग्रिज हालेर अनि प्याक गरिदिनु पर्यो। यो कभर भित्रको जुन थियो नि यो भित्रको त्यो चाहिँ यहाँको होइन रहेछ क्या, मैले बल्ल थाहा पाएको त्यो चाहिँ यहाँको रहेछ। यो चाहिँ हालेँ, यो चाहिँ निकालिदिएको। अनि यो कभर चाहिँ एक्स्ट्राको भएको छ। चारवटा एउटा दुईवटा तिनवटा यहाँ एउटा छ। यो कभर चाहिँ यो भित्र लाग्छ क्या, यहाँ भित्र लाग्छ, यहाँ भित्र लाग्दो रहेछ क्या। अनि त्यही भएर यो चाहिँ त्यो चाहिँ मैले त्यहाँ हाल्नै बाँकी छ। यो जुन छ नि यो चाहिँ यसभित्र लाग्दो रहेछ क्या कभर। यो माथि चाहिँ यो लाग्छ क्या, यत्रो ठुलो रहेछ कि यो भित्र लाग्ने। अनि यो कभर चाहिँ यसरी हुँदो रहेछ, यसलाई चाहिँ यसरी हाल्नु खास। अब यसलाई चाहिँ यसमा फिट गर्नुपर्ने हुन्छ। म अब यसमा फिट गर्छु, यसमा हालिसकेँ। अब फेरि यसमा ग्रिज लाउनु पऱ्यो, यसमा ग्रिज लगाएर अनि बल हाल्नु पऱ्यो। फर्स्ट टाइममा मलाई थाहा नै भएको थियो होइन, बल्ल पो यस्तो रहेछ भन्ने थाहा भयो। अब यसमा चाहिँ ग्रिज हाल्छु म, अनि ग्रिज हालेर बलसल हालेर प्याक गर्नु पऱ्यो। मैले सबै हालिसकेको छु है। अब पाङ्ग्रा हाल्न बाँकी छ, टप हाल्न बाँकी छ, सबै हाल्नु भनेको यो सबै मैले हालिसकेको छु। नट एकचोटि अझै नट यिनीहरूको यो नटहरू चाहिँ एकचोटि चेक गर्नुपर्ने छ। यो मैले टाइट गरिसकेको छु, यो चेक गर्नुपर्ने छ उतापट्टि। अब यो हाल्न बाँकी छ। अब यसरी हाल्ने, यसरी नट हालिदिने हो। नट हालिसक्यो। अब यहाँ टाइट गर्नु पऱ्यो, नम्बर प्लेट हाल्नु पऱ्यो, हेडलाइट हाल्नु पऱ्यो, पाङ्ग्रा हाल्नु पऱ्यो। अहिले आधी काम भइसकेको छ, आधी गर्न बाँकी छ। बिस्तारै गरेर हो, बेला बेलामा अर्को बाइक आइदिन्छ, यो छोडेर त्यसलाई गर्नुपर्ने हुन्छ क्या। त्यही भएर यो बेलुकासम्म लिन्छ दाइले, आउँछ लिन। त्यही भएर मैले बिस्तारै गरेर हो सबै हेरेर। अब अलिकति चाहिँ बाँकी छ। ल फाइनली रेडी भइसक्यो होइन, मैले सबै हालिसकेँ। अब यो नम्बर प्लेट मात्रै हाल्न बाँकी छ। सब फिटिङ गरिसकेको छु मैले। अब के फिटिङ गर्नु बाँकी भनेको त यो हो। अब यसलाई म ठ्याक्कै यस्तै सिट लगाउँछु। अनि एक हातले लास्टिक गाह्रो हुने क्या फेरि, एउटा क्यामेराम्यान राख्नु पर्ला जस्तो छ। ल सब रेडी भइसक्यो है गाइज। यस्तो लिक भएको छ। अनि दाइले भन्दा नि भनेन, उसले हेरेको। अब के गर्ने, एकछिन टाइम त लाग्छ, धेरै लाग्दैन। अरू प्रब्लम के होइन, यसको ओरिङ्गा होला या ओरिङ कटेर कतै लिक भइरहेछ कि। म खोलेर हेर्छु, यहीँ भएर लिक भइरहेछ। यतापट्टि पनि रहेछ, दुइटै खोलेर म चेक गर्छु। खोल्न लागेको छु, कभर निकाल्न यसले छोइरहेछ कि। मैले हेड पनि खोलिसकेको छु कभर। अब कति साथीहरूलाई थाहा छैन भने हेर्न सक्नुहुन्छ है, यसमा टाइपिट हुँदैन। यसको टाइपिट भनेको यही हो, यो यसरी माथि पुस हुन्छ, यो माथि पुस हुन्छ। यसमा टाइपिट मिलाउनु मिल्दैन। अनि एउटै भल्भ हुन्छ। अनि यतापट्टिबाट म देखाउँछु, यसको दुईवटा भल्भ मात्रै हुन्छ। भल भनेको हेर्नु कस्तो हाई क्वालिटीको, कत्रो बाक्लो हुने क्या, 3 mm को हुन्छ होला जस्तो लाग्यो मलाई। भन्नाले कत्रो बाक्लो भल्भ हुन्छ, दुईवटा भल्भ हुन्छ। यो पछाडि इन्टेक भल्भ, एक्जेस्ट भल्भ भयो। यसमा खासै अरू केही नर्मल बाइक जस्तो हुँदैन रहेछ, किनकि यो बाइकको सिस्टम फरक हो। खास यसको टाइपिट मिलाउनु पऱ्यो भने चाहिँ यसको यहाँ एउटा के भन्छ अरे
के भन्छ यहाँ एउटा उयो हुन्छ कि अनि त्यो चाहिँ फेर्नुपर्ने हुन्छ टाइपको साउन्ड आयो भने चाहिँ त्यसको लागि हाफ इन्जिन नै खोल्नुपर्ने हुन्छ अनि यसको इन्जिनको सिस्टम चाहिँ माथिको चाहिँ यस्तो हो ओरिङमा प्रब्लम देखिएको थियो मलाई अलिअलि यसमा गम लगाएर हाल्नुपर्छ ओरिङहरू त ठिकै छ भित्रभित्र मोबिल गएछ कि यहाँ भित्रभित्र मोबिल जानु भएन ओरिङकै प्रब्लम नै हो अब यो धोएर गम हाल्छु गम हालेर चाहिँ प्याक गरिदिन्छु यति हो अब म यसलाई धोएर के भन्छ अरे यो पार्ट्सहरू धोएर अनि प्याक गर्ने बेलामा फेरि देखाउँछु यस्तो छ क्या अलिकति भयो हुन्छ नि यस्तो निस्किरहेको सबैलाई राम्रोसँग धोएर सफा गर्छु त्यसपछि मैले रिजबोन ल्याइसकेँ होइन अब यिनीहरू धोइसकेँ सबै धोएर रेडी भइसक्यो अब गम हाल्ने अनि प्याक गरिदिने एउटा सानो काम अब सानो काम के बाँकी छ भने यहाँ भाँचेको छ वेल्डिङ गराउनु पर्ने छ अब म यसलाई वासिङ गरेर वेल्डिङ गराएर ल्याउँछु त्यसपछि सबै सक्यो यति नै हो ल आजको लागि यति नै कस्तो भिडियो लाग्यो तपाईँहरूलाई प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला